एसए एक्जाममा सबैभन्दा सजिलो राइटिङ पोर्सन कुन हो थाहा छ तपाईहरुलाई? लिभ एप्लिकेसन। तर धेरै जसो विद्यार्थीहरूले लिभ एप्लिकेसनको पर्फेक्ट फर्म्याट र त्यहाँ युज हुने कमन एक्सप्रेसन्सहरू थाहा नपाउँदाखेरि यति सजिलो पोर्सन्सबाट नि 5 मार्क्स चाहिँ मिस गरिरहनु भएको हुन्छ। आजको भिडियो अन्तिमसम्म हेर्नुहोस् र मार्क्स चाहिँ तपाईले मिस गर्नु हुँदैन। Follow this simple structure every time you write the leave application. And we are following the block style. Block style भनेको यसको मेन कम्पोनेन्टहरू जस्तै डेट, salutation यो सबै चाहिँ हामी कपीको लेफ्ट ह्यान्ड साइडमा लेख्छौँ। सो फर्स्ट डेट अनि त्यसपछि लेख्छौँ हामी लिभ एप्लिकेसन कसलाई लेखिरहेको हो। एसए एक्जाममा धेरै जसो टु द प्रिन्सिपल एन्ड टु द क्लास टिचर भनेर सोधिएको हुन्छ। सो द डेजिग्नेसन name of the school and address and leave a line. त्यसपछि हामी लेख्छौँ subject अनि फेरि एक लाइन छोडेर हामी लेख्छौँ salutation, dear sir or dear madam. And then we are going to the body. बडीलाई हामीले बेसिकली 4 वटा भागमा डिभाइड गर्छौँ र यसलाई हामीले 3टा प्याराग्राफमा सक्छौँ। फर्स्ट रिक्वेस्ट जहाँ चाहिँ रिक्वेस्ट र तपाईको इन्ट्रोडक्सन हुन्छ एन्ड देन रिजन अनि कति दिन बिदा चाहिन्छ डेज एन्ड फाइनली वी अस्योर and then closing and finally हाम्रो चाहिँ सिग्नेचर हुन्छ। अब हामी कुन कुन बडीमा के फिलअप गर्ने त्यो हेरौँ है त। फर्स्ट डेटको डेटै भयो एन्ड देन कसलाई एड्रेस गर्ने भन्दाखेरि द प्रिन्सिपल एबिसी स्कुल एन्ड देन काठमाडौँ or the class teacher ABC school काठमाडौँ एन्ड देन वी आर गोइङ टु द सब्जेक्ट। सब्जेक्ट लेख्दाखेरि चाहिँ जहिले पनि यो 3टा मध्येमा एउटा लेख्नु भयो भने दिस इज द सेफ साइड। एप्लिकेसन फर सिक लिभ, रिक्वेस्ट फर लिभ ड्यू टु इलनेस, लिभ एप्लिकेसन यो 3टा मध्येमा एउटा मात्रै हामीले लेख्नुपर्छ। अब बडीको फर्स्ट पार्ट हो इन्ट्रो एन्ड द रिक्वेस्ट। अब यसलाई कसरी लेख्ने हेर्नुहोस् है त। फर्स्ट यो दुईटा फ्रेज मध्येमा चाहिँ एउटा चाहिँ तपाईले मेमोराइज गर्नै पर्छ है त। मोस्ट रेस्पेक्टफुली और विथ ड्यू रेस्पेक्ट यो दुईटा फ्रेज मध्ये एउटाबाट चाहिँ तपाईले लिभ एप्लिकेसन स्टार्ट गर्नै पर्छ। एन्ड देन मोस्ट रेस्पेक्टफुली आई अनि त्यसपछि तपाईको नेम र क्लास लेख्नुहोस्। फर इक्जाम्पल मोस्ट रेस्पेक्टफुली आई रोमा श्रेष्ठ क्लास 10 वुड लाइक टु रिक्वेस्ट फर अनि त्यसपछि हामी अगाडि बढ्छौँ। अब यहाँ वुड लाइक टु रिक्वेस्ट फरलाई पनि हामी 3-4 वटा फ्रेजले चाहिँ रिप्लेस गर्न सक्छौँ। फर इक्जाम्पल वुड बी ग्रेटफुल इफ यु अलाउ मी टु लिभ or writing this letter to request leave for dash dash dash. So यी फ्रेजहरु मध्येमा तपाईले एउटा फ्रेज चुज गर्नुस् अनि त्यसपछि रिजन दिनु पर्यो। अब रिजन दिँदाखेरि यो 3टा फ्रेज चाहिँ यो 3टा मध्येमा एउटा छान्नुस्। जस्तै I am suffering from fever and cold or I am suffering from dash. Due to illness I am unable to come to school dash. I have been unwell and require rest for dash. अनि कहिलेकाहीँ बिरामी मात्र हुँदैन घरको केही अर्जेन्ट काम हुन सक्छ और अरु केही रेस्पोन्सिबिलिटी हुन सक्छ। त्यो बेलामा युज गर्ने फ्रेजेसहरु इनर हुन् अनि इनर मध्येमा एउटा मात्र फ्रेज युज गर्ने। Due to urgent work at home I request leave dash. I have some family responsibility and cannot attend dash. Due to important household work I seek leave for dash. अनि कहिलेकाहीँ चाहिँ स्पेशल फंक्शन्स सेलिब्रेसन्स अर फेस्टिभल्सको लागि हामीले लिभ लिनुपर्ने हुन्छ त्यो बेलामा चाहिँ हामी यो फ्रेजेसहरु युज गर्न सक्छौँ। I have a family function and request for the leave. Due to a festival at home I am unable to attend or due to a religious ceremony at home I am unable to attend or my sister or brother is getting married so dash. त्यसपछि तपाईले बिदा ड्युरेसन कति चाहिन्छ त्यो ड्युरेसन लेख्न सक्नुहुन्छ और डेट नै पनि कम्प्लिट लेख्न सक्नुहुन्छ। एन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द लिभ एप्लिकेसन इज अस्युरेन्स। अस्युरेन्स भनेको बिदा सकेर म आएपछि मैले गर्नुपर्ने वर्क लाइक जति पनि मिस्ड क्लासहरु छन् त्यो सबै म कम्प्लिट गर्छु भनेर अस्युरेन्स पनि दिनुपर्छ। त्यसको लागि तपाईले यी फ्रेजेसहरु युज गर्न सक्नुहुन्छ। I will resume class after recovery and cover all the missed lesson. Or I shall complete all my missed lessons after my return. And then finally ending हामी politely गर्न सक्छौँ thank you for considering my application or I am thankful for your understanding. अनि finally closing मा तपाईको सिग्नेचर लेख्दाखेरि your name, class, roll number, signature सबै लेख्नु पर्छ अनि यी सबैको माथि चाहिँ yours obediently लेख्नै पर्छ। अब हामी एक्जाम्पलमा जान्छौँ। One to the principal and another for the class teacher. A leave application to the principal. 15 December 2025 to the principal. ABC Secondary School, Pokhara. Subject, application for leave.
Dear Sir, most respectfully, I, Ria Sharma, class 10, would like to request you to grant me leave for 2 days. I'm suffering from fever and I'm unable to attend school. Kindly grant me leave from 16 to 17 December 2025. I promise to catch up all the missed lessons and assignment after I return. I shall be thankful to you if you kindly consider my request. Thanking you. Yours obediently, Ria Sharma, class 10, roll number 12. One more example, leave application to class teacher. 20 January 2025, the class teacher, grade 10, Sunrise Secondary School, Lalitpur. Subject, leave application. Dear Madam, with due respect, I would like to inform you that I have a family function at home. My presence is required in the function. Therefore, I will not be able to attend class for 3 days. So, kindly grant me leave for 21st January to 23rd January 2025. I assure you that I'll complete all missed assignment. Thank you for your understanding. Yours obediently, R.F. Thapa, class 10, roll number 18. एन्ड द्याट्स इट यसरी हामी सजिलैले लिभ एप्लिकेसन लेख्न सक्छौँ आजको क्लास उपयोगी भयो भने लाइक सेयर र कमेन्ट गर्न नबिर्सनुहोला अनि सब्सक्राइब पनि गर्नुहोस् थ्याङ्क यू फर वाचिङ किप लर्निङ